नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म लोकु सिंह ठकुरी। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। लामो समयपछि माघ 26 गतेबाट प्रदेश सरकारको हिउँदी अधिवेशन सुरु हुने, संसद रोकिँदा कानून तथा विकास निर्माणमा समस्या भएको प्रतिपक्ष दलको भनाई। सरकारले सीमानाका खोल्ने निर्णय गरे पनि स्थानीय प्रशासनले भने सीमाबाट नागरिकलाई फर्काउँदै कोरोनाको जोखिम कायमै रहेकाले कडाई गरिएको प्रशासनको भनाई। आगामी वैशाखमा हुने निर्वाचनको प्रारम्भिक तयारी अन्तिम चरणमा। कैलालीका 4 पालिकाका 5 स्थानमा मतदान स्थल थपिए। नेपाली कंग्रेसका भातृ संगठनद्वारा संसद विघटनको विरोधमा देशभर प्रदर्शन। संसद पुनर्स्थापना नभएसम्म विरोध जारी राख्ने जिकिर। अचानक मलाई काकुले किन बोलाएछ? ल रतुवा, अब अरु केही पाउँदैनस्, रक्षा चाहिँ तेरी भई। मलाई रक्षा मात्र होइन काकु, पूजा पनि चाहिन्छ एभ्रीडे। होइन के भन्दैछ है रक्षा? यो पूजा पनि? को पूजा? रक्षालाई सोध्नै पर्दैन, उसलाई सब थाहा छ। हो काकु, मलाई पनि पूजा त चाहिन्छै चाहिन्छ। राम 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 राम, के सुन्दैछु म? यो सुन्ने कुरा होइन काकु, आने कुरा हो के? पेट पूजा तयारी चाउचाउ, जहाँ भोक हुन्छ त्यहाँ पेट पूजा हुन्छ। कुरा बुझ्नु भयो नि काकु, पेट पूजा गर्नु परिगो, ल्याउनु परिगो, सकिगो नि। अब समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरस विरुद्धको खोप अभियानको 5औं दिन झण्डै 1700 जना स्वास्थ्यकर्मीले खोप लगाएका छन्। प्रदेशका 10वटा खोप केन्द्र मार्फत सोमबार 1688 जना स्वास्थ्यकर्मीलाई कोरोना भाइरस विरुद्धको खोप लगाइएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता डाक्टर नरेन्द्र कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार सोमबार सेती प्रादेशिक अस्पताल खोप केन्द्र मार्फत 246 जना र टिकापुर अस्पतालबाट 80 जनाले खोप लगाएका छन्। यस्तै बैतडीमा 237 जना, बझाङमा 160, बाजुरामा 77, डडेलधुरामा 180, दार्चुलामा 94, डोटीमा 234 र कञ्चनपुरमा 141 जना स्वास्थ्यकर्मीलाई खोप लगाइएको कार्कीले जानकारी दिनुभयो। यो सँगै सुदूरपश्चिममा कोरोना भाइरस विरुद्धको पहिलो चरणको खोप लगाउने स्वास्थ्यकर्मीको संख्या 7063 पुगेको छ। यसैबीच सुदूरपश्चिम प्रदेशमा सोमबार कोरोना भाइरसको परीक्षण गरिएको छैन। प्रदेशका 6वटै अस्पतालका प्रयोगशालाबाट कोरोना भाइरसको परीक्षण नभएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता डाक्टर नरेन्द्र कार्कीले बताउनुभयो। सुदूरपश्चिममा हालसम्म कोरोना संक्रमितको संख्या 14316 पुगेको छ। संक्रमण पुष्टि भएका 12708 जनाले कोरोना जितेका छन्। यस्तै कोरोना संक्रमणबाट कैलालीमा 1 जनाको मृत्यु भएको छ। जिल्लाको जोशीपुर गाउँपालिकाका 83 वर्षीय वृद्धको आइतबार मृत्यु भएको हो। उनको स्वास्थ्यमा समस्या देखिएपछि माघ 6 गते भेरी अस्पताल नेपालगञ्ज लगिएको र भोलिपल्ट उनमा कोरोना संक्रमण पुष्टि भएको जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र बाँकेले जनाएको छ। यो सँगै सुदूरपश्चिममा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 77 पुगेको छ। सुदूरपश्चिम प्रदेश सभाको हिउँदी अधिवेशन लामो समयसम्म पनि सुरु हुन सकेको छैन। कोरोनाको असर तथा नेकपाको विवादका कारण प्रदेशसभा सञ्चालन हुन नसकेको र यसले सरकारको काम नै प्रभावित भएको जानकारहरू बताउँछन्। उसो त प्रदेशसभाको एउटा अधिवेशन सकिएको 6 महिनाभित्रै सभाको अर्को अधिवेशन बोलाउनु पर्ने संवैधानिक व्यवस्था रहेको छ। फागुन 1 गते प्रदेशसभा बैठक सञ्चालन हुन नसकेको 6 महिना पूरा हुँदैछ। गत साउन 1 गते स्थगित भएको प्रदेशसभा बैठक माघ अन्तिमभित्रै सञ्चालन गर्नुपर्ने कानूनी बाध्यता रहेको छ। लामो समय स्थगित भएको प्रदेशसभा समय अवधिभित्र सञ्चालन हुने वा नहुने भन्ने विषयमा अन्योलता सिर्जना भएको छ। उसो त कानूनी बाध्यता भएकै कारण प्रदेशसभा सञ्चालन हुन सक्ने आकलन गर्न सकिन्छ। प्रदेशसभा बन्द हुँदा प्रदेशको कानून निर्माण, विकास निर्माण तथा जनताको आवाज समेत सरकारमा पुग्न नसकेको नेपाली कंग्रेसका प्रदेशसभा सदस्य दिल्लीराज पन्तले बताउनुभयो। सरकारको काम हो विकास निर्माणका कामहरू गर्ने, ती छुटिरहेछन्।
र अहिले यो नयाँ प्रदेशको संरचना नयाँ बनेको विभिन्न कानुनहरू बनाउनु पर्ने ती कानुनहरू बनाउने प्रक्रिया पनि अहिले रोकिएको छ र त्योभन्दा पनि अर्को कुरा के मेन कुरा के आउँछ प्रमुख कुराहरू हुन्छ जनप्रतिनिधिहरूको थलो हो जनताको आवाज उठाउने त्यो ठाउँ हो जनताको आवाज उठाउनको लागि अधिवेशन हुनु जरुरी छ जनताले 2/3 मत दिएर प्रदेशमा समेत 5 वर्षको शासन चलाउनलाई जनाधिकार प्राप्त यो सरकारले अहिले 6 महिना हुँदाखेरि पनि नबोलाउँदाखेरि हामी जनप्रतिनिधिहरू पनि त्यतिकै तलब खाएर बसेका जस्तो छ हामी आफ्नो कामप्रति पनि हामीले जे गर्न पाउनु पर्ने त्यो पनि गर्न पाइरहेका छैनौँ र जनताले गरेको अपेक्षा उहाँहरूको आवाजलाई पनि हामीले जो सम्बन्धित ठाउँमा सरकारमा पुगाउनु पर्ने हो त्यो पुगाउन सकेका छैन। सरकारको नेतृत्व गरिरहेको नेकपाको आन्तरिक विवादले प्रदेशसभा सञ्चालन हुन नसकेकाले यो अभ्यासको अन्त हुन जरुरी रहेको प्रदेशसभा सदस्य पन्तको भनाइरहेको छ। प्रदेश सरकारका 2 मन्त्रालय रिक्त भएको अवस्थामा यथाशीघ्र मन्त्री नियुक्त गर्नुपर्नेमा सत्ता र शक्तिको आडमा मुख्यमन्त्रीले नै सबै मन्त्रालय सम्हालेको र यसको असर विकास निर्माणमा परेको भन्दै उहाँले मन्त्रीमण्डल विस्तार गर्न आफूहरूले सरकारलाई दबाब दिइरहेको समेत उल्लेख गर्नुभयो। 2वटा मन्त्रीहरूले यहाँबाट राजीनामा दिएर गएका छन् त्यो मन्त्रालयमा मन्त्रीहरू जो पदपूर्ति हुनुपर्ने त्यो पनि भइसकेका छैन भने चाहिँ आखिर त्यो कसले हेर्ने र त्यो हेर्नको लागि मुख्यमन्त्रीलाई भौतिक योजना मन्त्रालय पनि मुख्यमन्त्रीको जिम्मा दिने मुख्यमन्त्रीलाई पनि मुख्यमन्त्रीकै कार्यालयको जिम्मा अर्थमन्त्री छैनन् उहाँको पनि जिम्मा उहाँलाई अब मुख्यमन्त्रीलाई भनेपछि काम विभाजन कसरी हुने र एउटै मुख्यमन्त्रीले कति काम भ्याउने त्यही कारण जो जनप्रति यो मन्त्रीहरूले राजीनामा दिएका छन् त्यो पनि तुरुन्तका तुरुन्त उहाँहरूले पदपूर्ति गरेर अधिवेशन सञ्चालन गर्नुपर्थ्यो र त्यसको लागि हामीले आफ्नो तर्फबाट सरकारलाई घचघचाइरहेका छौँ र एउटा विडम्बनाको कुरा के छ भने चाहिँ आफ्नो पार्टीगत या दलगत जो खिचुला छ त्यस कारणले जनताको भावनालाई कुल्चिने जनताको भावना विपरीत काम गर्ने जो यो सरकारले गरिरहेका छ त्यो गलत हो। उहाँहरूको खिचुला आफ्नो ठाउँमा भइराखेका हुनुपर्ने र अधिवेशन पनि चलिराखेका हुनुपर्ने। कोरोना संक्रमणको तरासले रोकिएको प्रदेशसभा सञ्चालन गर्ने तयारी भइरहेका बेला नेकपामा आएको विभाजनको असर प्रदेशसभामा समेत परेको देखिन्छ। सुदूरपश्चिम प्रदेशसभाका सभामुख अर्जुन बहादुर थापाले नेकपा विवादको असर सामान्य रूपमा परेको भए पनि अधिकांश प्रदेश सांसदहरू आफ्नो निर्वाचन क्षेत्रमा रहेकाले पनि प्रदेशसभा सुरु हुन नसकेको बताउनुभयो। थोरै जने नेकपाको जुन पार्टीको बिचमा भएको जुन आन्तरिक किचरो छ त्यो तात्कालिक रूपमा हुँदा त्यसको रिफ्लेक्सन चाहिने प्रदेशसभा पनि पर्छ। अरू चिजमा केही पर्दैन त्यो त परेकै होला होइन तर के हुन्छ भने एउटा बोली भाषा त्यहाँ अभिव्यक्त गर्ने कलादेखि लिएर त्यो अलिकति त्यस्तो टर्रो किन त्यस्तो गर्नु पर्यो एउटा कुरा त्यो पनि भयो। अर्को कुरा सबै मान्यहरू त्यो राजनीतिक कारणले गर्दा सबै आफ्नो आफ्नो क्षेत्रमा निर्वाचनमा पुगेको समयमा यहाँ एकदम न्यून मान्छेमा न्यून चाहिने सभासदहरूलाई मात्रै बोलाएर पनि त्यति गहकिलो हुँदैन। त्यसैले चाहिँ यो 15 गते पछि बोलाउँदाखेरि सुटेबल हुन्छ भन्ने मेरो आफ्नो राजनीति एउटा विषय हो। प्रदेश सभाको बर्खे अधिवेशन सकिएको 6 महिनाभित्र हिउँदे अधिवेशन बसिसक्नुपर्ने सामान्य नियम भएकाले यही माघ 26 गते प्रदेशसभा सञ्चालनका लागि आफूले सिफारिस गरेको र सोही अनुसार तयारी भइरहेको तथा सभा मार्फत विचाराधीन रहेका र अन्य विधेयकमाथि छलफल गरिने सभामुख थापाको भनाइरहेको छ। साउनको 31 गते बर्खे अधिवेशन समापन भएको हो होइन। सामान्यतया हाम्रो नियमअनुसारै 6 महिनाभित्र बसिसक्नुपर्छ भन्ने सामान्य नियम हो। तर पनि हामीले यहाँको चाहिने बिजनेसको आधारमा पुसतर्फ पनि बढाउने गरेका थियौँ र माघतर्फ पनि बढाउने गरेका थियौँ। अब यसपटक चाहिने यो माघमा 15 गतेपछि बस्नुपर्छ भन्ने किसिमको सामान्य हाम्रो सल्लाह भएको थियो र अहिले चाहिने अस्ति मेरो आफ्नो परामर्शअनुसार यसको 26 गतेलाई बढाउने भनेर कुरा भएको छ। सायद मलाई लाग्छ यो मन्त्री परिषदको बैठकले त्यसलाई निर्णय गरेर प्रदेश प्रमुखमा पठाएको हुनुपर्छ। 2टा विधेयकहरू विचाराधीनमा छन् त्यो पनि छ र अहिले चाहिँ फेरि 3वटा विधेयकहरू दर्ता भएका छन् अनि 2-3वटा विधेयकहरू निकट भविष्यमा दर्ता हुनेमा छन्। मन्त्री परिषदले मिति तोकेपछि प्रदेश प्रमुखले प्रदेशसभा बैठक आह्वान गर्ने व्यवस्था रहेको छ। प्रदेशसभा सचिवालयमा 3वटा नयाँ विधेयक दर्ता भएका छन्। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 3वटै विधेयक दर्ता गराएको हो। यसअघि प्रक्रियामा 2वटा विधेयक रहेका छन्। आगामी अधिवेशनका लागि सबै गरेर 5वटा विधेयक भइसकेको प्रदेशसभा सचिवालयले जानकारी दिएको छ। लोकु सिंह ठकुरी, STS न्यूज, धनगढी।
सुदूरपश्चिम प्रदेशमा भूकम्पको धक्का महसुस गरिएको छ। सोमबार बिहान 2:34 बझाङको गडराय आसपास केन्द्र बनाएर भूकम्प गएको भूकम्प मापन केन्द्र सुर्खेतका टेक्निकल असिस्टेन्ट तीर्थराज दाहालले जानकारी दिनुभयो। उक्त भूकम्प 3.7 रेक्टर स्केलको रहेको समेत जनाइएको छ। यसैगरी आइतबार राति 12:46 नेपाल भारत सीमा खलङ्गाको उत्तर पश्चिम 18 किलोमिटर टाढा आसपास केन्द्र भएर भूकम्प गएको समेत उहाँले जानकारी दिनुभयो। उक्त भूकम्प 3.6 रेक्टर स्केलको रहेको केन्द्रले जनाएको छ। यसअघि गत पुस 28 गते दार्चुलाको सुनसेरा आसपास भएर 4.2 रेक्टर स्केलको भूकम्प गएको थियो भने पुस 19 गते पनि बैतडीको डिलासैनी आसपास केन्द्र भएर 3.5 रेक्टर स्केलको भूकम्प गएको केन्द्रले जनाएको छ। सरकारले सीमानाका खुल्ला गरे पनि सुदूरपश्चिम प्रदेशका सीमानाकामा भने स्थानीय प्रशासनले अझै पनि रोक लगाएका छन्। अत्यावश्यक काम बाहेक आवत जावतमा रोक जारी रहेका बेला सर्वसाधारणलाई किनमेल र आवत जावतमा समस्या भएको छ। नेपालमा उपभोग्य वस्तुहरूको उच्च मूल्य वृद्धि भएकाले सीमा क्षेत्रका नागरिकहरूले भारतीय बजारमा सहज पहुँचको माग समेत गरेका छन्। माघ 15 गते नेपाल सरकारले देशभरका 30 सीमा नाका खोल्ने निर्णय गरेको थियो। सरकारले निर्णय गरे पनि स्थानीय प्रशासनले भने आवत जावतमा रोक लगाउँदै आएको छ। सीमानाका खुलेको खबरले भारत तथा भारतीय बजारमा आवत जावत गर्न सकिने भन्दै खुसी भएका स्थानीयहरू निराश बनेका छन्। भारतबाट आउनेलाई कुनै रोकावट नभएको र भारत जानेलाई भने रोक्ने काम गरेको जिल्ला प्रशासन कार्यालय कैलालीले जनाएको छ। सीमानाकामा कुनै रोकटोक नहुँदा सामान खरिदका लागि नेपालीहरू भारतीय बजारमा जाने र कोरोनाको संक्रमण ल्याउन सक्ने अवस्थालाई मध्यनजर गर्दै सीमा बन्द गरिएको सहायक प्रमुख जिल्ला अधिकारी हिरालाल चौधरीले बताउनुभयो। अहिले यो नेपाल सरकारबाट विदेशबाट नेपाल आगमन हुने यात्रुहरूको स्वास्थ्य सुरक्षा तथा क्वारेन्टाइन सम्बन्धी आदेश 2077 भन्ने एउटा आदेश चाहिँ नेपाल सरकारबाट केही दिन अगाडि 2-4 दिन अगाडि मात्रै चाहिँ जारी भएको छ। यो आदेश जारी भइसकेपछि पब्लिकहरूमा सर्वसाधारणहरूमा अब नाका चाहिँ पहिलाको जस्तै यो कोभिड आउनुभन्दा अगाडिको जस्तै सामान्य रूपमा चाहिँ आवत जावत हुनलाई खोल्यो भन्ने किसिमको एउटा चाहिँ आशा अर्थात् चाहिँ त्यस्तो किसिमको खुल्यो कि भन्ने चाहिँ मनमा चाहिँ त्यस्तो परेको चाहिँ देखियो। म यसलाई चाहिँ संक्षिप्त रूपमा के चाहिँ भन्न चाहन्छु भने चाहिँ यो आदेश चाहिँ खास गरिकन कोभिड-19 को नयाँ भेरिएन्ट संक्रमण भएका मुलुकबाट नेपाल आगमन हुने यात्रुहरूको क्वारेन्टाइन स्वास्थ्य सुरक्षा चाप परीक्षणको आवश्यक व्यवस्थापन गरी महामारी नियन्त्रण गर्न आवश्यक भएकोले यो आदेश जारी गरिएको भनेर यसको प्रस्तावनामा चाहिँ प्रष्ट लेखिएको छ। सीमा नाका खुल्दा भारतीय बजारबाट सस्तो मूल्यमा सामान खरिद गर्ने योजना बनाएका उपभोक्ताहरू समेत प्रभावित भएका छन्। सरकारी निर्णयपछि पनि सीमा पार निर्बाध आवत जावतमा रोक लगाइएकाले सीमा नाका खुल्ला गर्न माग गरिएको छ। सरकारी निर्णयपछि पनि सीमा पार निर्बाध आवत जावतमा रोक लगाइएकाले सीमानाका खुल्ला गर्न माग गरिएको छ। सीमानाका खुल्ला भएको खबरले भारतीय बजार जान हिँडेका धनगढी 3 का स्थानीय प्रेम तमौलीले प्रशासनले आफूलाई सीमाबाट फर्काएको गुनासो गर्नुभयो। म आज त्यो गौरफन्ट बनगाउँ सामान लिन आएको अस्ति शुक्रबार त्यो समाचार सुन्दाखेरि गौरफन्ट हाम्रो गड्डा चौकी दार्चुलाको नाका खुलेको छ। त्यही हिसाबले आज यसो छुट्टी भएको हुनाले म यसो सानोतिनो सामान घरको लागि चामल तेल नुन यसो ल्याउँ भनेर आयो। यहाँ बन्द रहेछ बाटो, त्यसले अलिक के कसो समाचारमा त्रुटि रहेछ कि के मैले बुझ्न नसकेँ भन्ने कुरा। नेपाली बजारमा उपभोग्य सामानको मूल्य बढी भएकाले स्थानीयहरूले भारतीय बजारबाट नै सामान खरिद गर्ने गरेका छन्। सीमानामा आवत जावत गर्न रोक लगाइएपछि स्थानीयहरूले थप समस्या भोग्दै आएका छन्। सीमानाकामा भारतीय पक्षले नेपालीहरूलाई आवागमनमा कुनै रोकटोक नगरे पनि नेपाली सुरक्षा निकायले भने अवरोध लगाउने गरेको स्थानीय लक्ष्मी तमौलीले बताउनुभयो। सीमानाका बन्द हुँदा नेपालीहरू समेत प्रभावित बन्दै समस्यामा पर्ने गरेकाले सीमामा बिना रोकटोक आवागमन गर्ने वातावरण बनाउनु पर्ने उहाँले बताउनुभयो। अब सामान लिन नाका खुलेको भनेर चाहिँ आएको, अब खै अब बन्द हो के हो समाचारमा एउटा भने यहाँ आउँदा एउटा हो। अब आउनेहरू आइरहन् होइन, सकेसम्म त यताबाट जानेहरू नि अब राम्रोसँग खोलिदिएपछि राम्रो हुन्थ्यो। अब यताबाट किनेर खाँदा चाहिँ महँगाइमा पढे हामी त, उताबाट अलिकति 1-2 रुपियाँ भने सस्तो हुन्थ्यो। अब नेपालमा चाहिँ महँगो नै छ अब सामानहरू।
के भन्ने अब बन्द नै भइदिए राम्रो हुन्थ्यो। सरकारले देशव्यापी रूपमा सीमा खोल्ने निर्णय गरे पनि स्थानीय प्रशासनले सम्बन्धित ठाउँको अवस्था परिवेश लगायतका विषय अध्ययन गरी निर्णय कार्यान्वयन गर्नुपर्ने देखिन्छ। तर रोजगारी, आय आर्जन तथा किनमेल गर्न भारत जाने व्यक्तिहरूलाई स्वास्थ्य सुरक्षाको मापदण्ड पूरा गरी निगरानीका साथ काम अघि बढाउन आवश्यक छ। करण ताम्रकार, STS न्यूज, धनगढी। कैलालीको टिकापुर नगरपालिकाले किशोरीलाई आइरन चक्की र फोलिक एसिड खुवाउन सुरु गरेको छ। नगरपालिकाले किशोरीमा देखिने रक्त अल्पताको समस्या न्यूनीकरणका लागि आइरन चक्की र फोलिक एसिड खुवाउन थालेको बताइएको छ। टिकापुर नगरपालिकामा विद्यालय र समुदायमा गरी 10,000 किशोरीलाई आइरन चक्की र फोलिक एसिड खुवाउने भएको हो। रक्त अल्पताको समस्या हुने भएकाले नेपाल सरकारको स्वास्थ्य तथा पोषण कार्यक्रम अनुसार कैलाली जिल्लाभरिका किशोरीहरूलाई आइरन तथा फोलिक एसिड खुवाउने टिकापुर नगरपालिकाका जनस्वास्थ्य प्रवर्धन उपशाखा प्रमुख बलबहादुर रावलले बताउनुभयो। टिकापुर नगरपालिका क्षेत्रका सामुदायिक तथा संस्थागत गरी 74 विद्यालयमा अध्ययनरत 10 देखि 19 वर्ष उमेर समूहका किशोरीहरूलाई आइरन तथा फोलिक एसिड चक्की खुवाउन सुरु भएको संयोजक रावलले बताउनुभयो। चक्की खुवाउन विद्यालय तहमा 74 जना शिक्षक शिक्षिकालाई तालिम दिएर परिचालन गरिएको छ। समुदाय स्तरका किशोरीहरूका लागि 120 महिला स्वास्थ्य स्वयंसेविकालाई तालिम दिएर परिचालन गरिएको समेत बताइएको छ। STS न्यूजमा एकैछिन ब्रेकमा जानु अघि प्रमुख समाचार पुनः एकपटक। लामो समयपछि माघ 26 गतेबाट प्रदेश सरकारको हिउँदे अधिवेशन सुरु हुने, संसद रोकिँदा कानून तथा विकास निर्माणमा समस्या भएको प्रतिपक्ष दलको भनाई। सरकारले सीमानाका खोल्ने निर्णय गरे पनि स्थानीय प्रशासनले भने सीमाबाट नागरिकलाई फर्काउँदै कोरोनाको जोखिम कायम रहेकाले कडाई गरिएको प्रशासनको भनाई। आगामी वैशाखमा हुने निर्वाचनको प्रारम्भिक तयारी अन्तिम चरणमा, कैलालीका 4 पालिकाका 5 स्थानमा मतदान स्थल थपिए। नेपाली कंग्रेसका भातृ संगठनद्वारा संसद विघटनको विरोधमा देशभर प्रदर्शन, संसद पुनर्स्थापना नभएसम्म विरोध जारी राख्ने जिकिर। अचानक मलाई काकुले किन बोलाएछ? ल रतुवा, अब अरू केही पाउँदैनस्, रक्षा चाहिँ तेरी भाइ। मलाई रक्षा मात्र होइन काकु, पूजा पनि चाहिन्छ एभ्रीडे। होइन, के भन्दैछ है रक्षा? यो पूजा पनि? को पूजा? रक्षालाई सोध्नै पर्दैन, उसलाई सब थाहा छ। हो काकु, मलाई पनि पूजा त चाहिन्छै चाहिन्छ। राम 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 राम, के सुन्दैछु म? यो सुन्ने कुरा होइन काकु, आने कुरा हो के? पेट पूजा तयारी चाउचाउ, जहाँ भोक हुन्छ त्यहाँ पेट पूजा हुन्छ। कुरा बुझ्नुभयो नि काकु, पेट पूजा गर्नु परिगो, ल्याउनु परिगो, सकिगो नि। ब्रेकपछि STS न्यूजमा स्वागत छ। अब बाँकी समाचार। बझाङको जयपृथ्वी नगरपालिका 4 गोइलाका लक्ष्मण विकको खोजी गरिदिन परिवारले आग्रह गरेका छन्। दाङको तुलसीपुर नगरपालिका 18 मा रहेको ससुराली गएका 20 वर्षीय उनी गत माघ 4 गतेदेखि सम्पर्कविहीन भएका छन्। 14 महिना अघि दाङकी गायत्री कुमालसँग विकको विवाह भएको थियो। लक्ष्मण ससुरालीबाट नै बेपत्ता भएको उनका दाई गणेश विकले जानकारी दिनुभयो। सरकारले प्रतिनिधि सभा विघटन गरेसँगै घोषणा गरिएको मध्यावधि निर्वाचनको प्रारम्भिक तयारी अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगले निर्वाचन कार्यतालिका सार्वजनिकसँगै तयारीलाई पनि जिल्लागत रूपमा तीव्र पारेको छ। सोही अनुसार कैलालीमा पनि निर्वाचनको प्रारम्भिक तयारी अन्तिम चरणमा पुगेको निर्वाचन कार्यालय कैलालीले जनाएको छ। प्रदेशको अस्थायी राजधानी समेत रहेको कैलालीमा जिल्ला निर्वाचन कार्यालयले मतदाता नामावली अध्यावधिकको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। माघ 15 गतेदेखि मतदाता नामावली प्रकाशन गरी अध्यावधिक तथा त्रुटि सच्याइ रहेको र सो कार्य अन्तिम चरणमा पुगेको जिल्ला निर्वाचन कार्यालय कैलालीका प्रमुख प्रेमराज भट्टले बताउनुभयो।
के गर्दै हुनुहुन्छ? निर्वाचनको तयारीको सन्दर्भमा मतदानावली प्रकाशन हाम्रो स्थानीय तहहरूमा भइसक्यो 15 गते भने त्यसमा त्रुटि सच्याउनेको काम हिजोसम्मको म्याद थियो। हिजोसम्म त्रुटि सच्याउने निवेदनहरू प्राप्त भएका छन्। विभिन्न स्थानीय तहमा पनि मतदाताहरूको मृत्यु भएको र 17 र 18 गते मृत्यु भएकाहरूको हटाउने काम भएको छ। विशेष गरी हाम्रो पञ्जीका अधिकारीबाट मृत्यु भएका विवरण प्राप्त गरेर र त्रुटि सच्याउने चाहिँ 16, 17 र 18 गते थियो। त्यो सबै स्थानीय तहमा सहायक नामदाता अधिकारीज्यूहरूले त्यो काम सम्पन्न गरिसक्नु भएको छ भने अब आज चाहिँ त्रुटि भएकाहरूको प्राप्त विवरण र मृत्यु भएकाहरूको प्राप्त विवरणहरूलाई उहाँहरूले चाहिँ सिलसिलेवार रूपमा अनुसूची 4 मा बनाएर राख्नुहुन्छ र त्यसलाई चाहिँ 21 गते पछि चाहिँ हाम्रो कार्यालयमा ल्याउने गरी तयारी गरिराख्नु भएको छ भने हाम्रो जिल्लामा मतदान स्थलको लागि अन्तिम रूप दिएर हामीले त्यो सिफारिस गरी निर्वाचन आयोगमा पठाउने काम चाहिँ गरिसकेका छौँ। आगामी वैशाखमा हुने निर्वाचनका लागि जिल्लामा 5 वटा मतदान स्थल समेत थप भएका छन्। धनगढी उपमहानगरपालिका 14 फुलबारी, गोदावरी नगरपालिका 4 हाटखोली र वडा नम्बर 9 बल्मी, मोहन्याल गाउँपालिका 3 साब र चुरे गाउँपालिका 4 बालुबगडा गरी 5 निर्वाचन स्थल थप गरिएको हो। यो सँगै कैलालीमा 236 मतदान स्थल पुगेको प्रमुख भट्टको भनाइ छ। भने अहिले 236 वटा मतदान केन्द्र सिफारिस गरेर हामीले पठाएका छौँ। 231 वटा थियो 2074 सालमा सम्पन्न भएको निर्वाचनमा हामीले 231 वटा मतदान स्थलहरूको प्रयोग गरेका थियौँ भने अहिले 5 वटा मतदान स्थलहरू चाहिँ हाम्रो थप भएको अवस्था चाहिँ छ। 2टा गोदावरी नगरपालिकामा, एउटा चुरे गाउँपालिकामा, एउटा मोहन्याल गाउँपालिकामा भने एउटा धनगढी नगरपालिकाको उपमहानगरपालिकाको वडा नम्बर 14 मा मतदाताहरूलाई बेबायक परेको कारणले गर्दा त्यसलाई पुनरावलोकन गरी ती ठाउँहरूमा हामीले एउटा मतदान स्थल चाहिँ थप गरेका छौँ। निर्वाचन कार्यतालिका अनुसार माघ 15 गते सूचना तथा मतदाता नामावली प्रकाशन गरिएको थियो। 16 र 17 गते प्रकाशित मतदाता नामावलीको त्रुटि सच्याउन निवेदन दिने, मतदाता नामावलीबाट मृत्यु भएका वा नागरिकता त्यागेकाहरूको नाम हटाउन सूचना दिने, 18 र 19 गते उजुरी परेका मतदातालाई सफाईको मौका दिने कार्यतालिका तय गरिएको थियो। सोही अनुसार समुदाय स्तरमा काम भइरहेको धनगढी उपमहानगरपालिकाकी सहायक नाम दर्ता अधिकारी अनिता कुमारी तिमल सिन्हाले बताउनुभयो। निर्वाचनको काम जारी रहे पनि कर्मचारी अभावले समस्या हुने गरेको उहाँको भनाइ छ। एकजना व्यक्तिले एउटा पालिकामा चाहिँ 1900 वडा हेर्नु परेको छ। त्यो 1900 वडाबाट के अरे 16 गतेदेखि 18 गतेसम्म चाहिँ मतदाता नामावलीमा त्रुटि भएको सच्याउने थियो। त्यो सच्याउनेवाला आएर हामीले लियौँ फर्म होइन। अब सच्याउन चाहिँ कमै आउनुभयो। अनि अब 74 भदौदेखि हालसम्म मृत्यु भएका व्यक्तिहरूको 1900 वडाको चाहिँ काटछाट गर्ने काम भएको छ। अनि अब त्यसपछि बसाइसराई भएका दोहोरो नाम परेकाको पनि काटछाट गर्नुपर्ने हो। अनि उहाँहरूको अब 21 गते यो प्रकाशित गरेर अनि 24 गतेभित्र जिल्ला निर्वाचन कार्यालयमा हामीले सिफारिस गरेर पठाउँछौँ। फागुन 2 गतेभित्र मतदाता अध्यावधिक सम्बन्धी सम्पूर्ण कार्य सम्पन्न गरेर निर्वाचन आयोगलाई अन्तिम नामावली प्रकाशनको लागि पठाइने जनाइएको छ। तत्पश्चात निर्वाचन सामग्री व्यवस्थापन तथा मतदाता शिक्षा कार्यक्रमलाई समेत जोड दिइने निर्वाचक कार्यालयले जनाएको छ। महेश बडु, STS न्युज, धनगढी। कैलालीको लालपुरमा पनि सुदूरपश्चिम पञ्चेबाजा संरक्षण समिति गठन गरिएको छ। जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 7 मा शेरबहादुर औजीको संयोजकत्वमा 15 सदस्यीय पञ्चेबाजा संरक्षण समिति गठन गरिएको हो। यसअघि कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 1 मा पनि पञ्चेबाजाको संरक्षण गर्न समिति गठन गरिएको थियो। खडक नागरी, सुनिल सेवा र अरुण नागरीको अगुवाईमा गठन गरिएको समितिको सल्लाहकारमा घनसिंह औजी रहनु भएको छ। पछिल्लो समय बैन्ड बाजाको व्यापक प्रयोग हुन थालेपछि पञ्चेबाजा लोप हुँदै गएको छ। विवाह, व्रतबन्ध तथा शुभ कार्यहरूमा प्रयोग गरिने पञ्चेबाजाको संस्कृति लोप हुँदै गएकाले यसको संरक्षण तथा प्रचार प्रसार र पुस्ता हस्तान्तरणका लागि समिति गठन गरिएको जनाइएको छ। संसद विघटनको विरोधमा प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस सम्बद्ध भातृ संगठन नेपाल विद्यार्थी संघले धनगढीमा विरोध प्रदर्शन गरेको छ। संसद विघटन गर्ने कार्य संविधान र जनभावना विपरीत भएको भन्दै विद्यार्थी संगठनले ठाउँ ठाउँमा विरोध प्रदर्शन गर्दै आएका छन्।
नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले सोमबार संसद विघटन विरुद्ध धनगढीमा प्रदर्शन गरेको छ। धनगढीको चौराहाबाट निकालिएको विरोध र्याली पार्क मोडमा पुगी कोण सभामा परिणत भएको थियो। कोण सभालाई सम्बोधन गर्दै धनगढी उपमहानगरपालिकाका उपप्रमुख सुशीला मिश्र भट्टले संसद विघटन गर्ने कार्य असंवैधानिक कदम भएको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल भएर पनि निकै स्वाधीनताका साथ सरकारलाई मद्दत गरिरहेको अवस्थामा सरकारले समग्र देशको विकासलाई जोड दिनुपर्नेमा भ्रष्टाचार स्वार्थ सिद्ध गर्न सँगै संविधानलाई नै परास्त पार्ने काममा सक्रिय बन्न थालेकोले कांग्रेस सडकमा आएको उहाँको भनाइ छ। प्रतिपक्षको भूमिका अत्यन्त शिष्टतापूर्वक निभाएको कुरा हाम्रा नेकपाका नेताहरू, आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय राष्ट्रपतिज्यू लगायतका मन्त्रीज्यूहरू लगायत सम्पूर्ण नेकपाका वरिष्ठ नेतृत्वलाई यही कुरो थाहा छ कि नेपाली कांग्रेस किन शालीनतापूर्वक यसरी प्रतिपक्षको भूमिका निभाइरहेको छ। तर नेपाली कांग्रेस अब शालीन हुन सक्दैन, तर पनि भद्रतापूर्वक यी कामहरू गरेको छ, यी कार्यक्रमहरू गरेको छ। महिलाका थुप्रो पीडाहरू छन्, महिलाका थुप्रो संवेदना छन्। हत्या हिंसा देशमा बढेको छ। बझाङका भाइको हत्या किन भयो यो प्रश्न प्रत्येक युवाको माझमा छ। सभालाई सम्बोधन गर्दै कांग्रेस नेत्री पुष्पा भट्टले सुखी नेपाल र समृद्ध नेपालीको परिकल्पना सहित जनताले 2/3 मत दिएर सरकारमा पठाएको नेकपाले संविधान तथा जनभावना विरोधीका गतिविधिमा सक्रिय रहेकोले आफ्ना भातृ संगठनले सोमबार देशभर विरोध प्रदर्शन गरेको बताउनुभयो। भातृ संस्थाका प्रमुखहरूले आज 77वटै जिल्लामा यो विरोध सभा गरिरहेका छौँ। केन्द्रीय कार्य समितिको निर्णय अनुसार आज हामी पनि यहाँ उपस्थित भएका छौँ। आदरणीय साथीहरू, यो सरकार हामीले यो सरकारलाई बनाएर पठाएका थियौँ, तर यो सरकारले जनमतको हामी जनताको जनमतको अवमूल्यन गरेर यो सरकारले संसद विघटन गरेको छ। यसका लागि हामी आज फेरि सडकमा आइरहेका छौँ। कोरोनाको असरले धेरै नेपालीले रोजगार गुमाउनु परेको तथा कृषकहरूले समेत समस्या भोग्नु पर्ने बाध्यतातर्फ सरकारको ध्यान जानुपर्नेमा अराजकतातर्फ सरकार अघि बढेकोले तरुण दलका कैलाली जिल्ला अध्यक्ष दिपेन्द्र बमले बताउनुभयो। संसद विघटन गर्ने कार्य असंवैधानिक कदम भएकोले यसको विरुद्ध आफू निरन्तर आन्दोलनमा रहेको उहाँको भनाइ छ। आज देश संक्रमणकालको अवस्थामा छ। केपी ओली कायरको नेतृत्वको सरकारले देशलाई आज चुर्लुममा डुबाएको परिस्थिति छ। आदरणीय साथीहरू, कोरोनाको कारणले नेपालको अर्थतन्त्र धरापमा परेको स्थिति छ। कोरोनाको कारणले करोडौं नेपाली युवाहरूको रोजगारी गुमेको छ। किसानहरूले समयमा खाद पाएको स्थिति छैन। विद्यार्थीहरूले स्कुलमा पढ्न पाएको स्थिति छैन। यथार्थ व्यवसायहरूले आफ्ना साधन स्रोतहरूलाई सञ्चालन गर्न पाइरहेको स्थिति छैन। त्यसै गरी निजी स्रोत पनि आज डामाडोलमा रहेको स्थिति छ। 2/3 सरकारले जनताको ठूलो तपस्या र बलिदानबाट प्राप्त संविधानमाथि नै कुठाराघात गरेको नेपाली कांग्रेसका महासमिति सदस्य जनक चौधरीले बताउनुभयो। संसदीय व्यवस्था माथिको प्रहार आफूहरूलाई सह्य नहुने भन्दै नेता चौधरीले संसद पुनर्स्थापना हुनुपर्ने कुरामा जोड दिनुभयो। कम्युनिस्टहरू फस्टाए भने, कम्युनिस्टहरू मौलाए भने सर्वप्रथम संविधानमाथि आक्रमण हुन्छ, संविधानमाथि प्रहार हुन्छ, संसदीय व्यवस्थामाथि चाहिँ कुठाराघात गरिन्छ। संसदीय व्यवस्था र संसदीय प्रणालीलाई नै चाहिँ समाप्त गर्ने क्रियाकलाप हुन्छ। हामीले त्यो बेला 74 सालको चुनावमा पनि भनेका थियौँ र आज त्यही कम्युनिस्टहरू जो जनताको अभिमतबाट निर्वाचित भए सर्वप्रथम हामीले इन्डिकेट गरेका जुन कुराहरू थियो त्यही कुरामाथि पहिलो प्रहार गरे, संविधानलाई असुरक्षित बनाउने काम गरे, संविधानको खिलाफमा क्रियाकलाप गरे, आज संविधानलाई लट्याउने काम गरेका छन्। संसदीय व्यवस्था र संसदीय प्रणाली जो प्रजातन्त्र र लोकतन्त्रको गहना हो, प्रजातन्त्र लोकतन्त्रको मूल्य मान्यता भित्र पर्ने संसदीय व्यवस्था र प्रणालीलाई हत्या गर्ने काम गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरेसँगै सत्तारूढ दल नेकपा विभाजनको संघारमा पुगेको छ भने अन्य दलहरू समेत सडकमा रहेका छन्। डोटीमा पहिलो पटक सेनिटरी प्याड उत्पादन गर्न थालिएको छ। जिल्लाको सदरमुकाममा रहेको दिपायल सिलगढी नगरपालिका वडा नम्बर 6 सिलगढीमा सेनिटरी प्याड उद्योग स्थापना गरेर प्याड उत्पादन गर्न थालिएको जनाइएको छ। पछिल्लो समय जनचेतना वृद्धिका कारण सेनिटरी प्याडको प्रयोग गर्नेहरूको संख्या बढ्दै गएको छ।
डोटी जिल्लामा छाउपडीको अवस्था र महिलाहरूको आर्थिक आत्मनिर्भर होस् भन्ने उद्देश्यले प्याड उद्योग सञ्चालन गरिएको शैलेश्वरी महिला समूहका सञ्चालक शारदा भट्टले बताउनुभयो। करिब 11,50,000 रुपैयाँको लागतमा उद्योग सञ्चालन गरेको बताइएको छ। उद्योगमा अहिले 3 जना कर्मचारीले पहिलो पटक 11 जनालाई तालिम दिन सुरु गरेका छन्। त्यहाँ उत्पादित प्याड डोटी जिल्लाभित्र र छिमेकी जिल्लाहरूमा समेत निर्यात गर्ने गरी गुणस्तरीय उत्पादनमा ध्यान दिनुपर्ने प्रमुख जिल्ला अधिकारी भीमप्रसाद भट्टराईले बताउनुभयो। दार्चुलाको ब्यास गाउँपालिकामा तुइन बन्द हुँदा त्यहाँका स्थानीयहरू थप समस्यामा परेका छन्। सरकारी कामकाजदेखि अन्य काममा बजार क्षेत्र पुग्दा त्यहाँका स्थानीयहरूले महाकाली माथि तुइन चढ्नुपर्ने बाध्यता रहेको छ। सरकारले तुइन विस्थापित गर्ने घोषणा गरेको भए पनि त्यो व्यवहारमा भने लागू नभएको उनीहरूले गुनासो गरेका छन्। पश्चिम उत्तरी दार्चुलावासीलाई तुइन चढ्नै पर्ने बाध्यता छ। तुइनबाट महाकाली नदी तरेर भारतीय बाटो हुँदै उनीहरू सदरमुकाम पुग्ने गरेका छन्। ब्यास गाउँपालिकाको धौलाकोट माथिको क्षेत्रबाट सदरमुकाम पुग्न महाकाली तर्नै पर्छ। तर कोरोना महामारीका कारण चैत्र दोस्रो सातादेखि नै तुइन बन्द गरिएको छ। तुइन रोकिँदा त्यस क्षेत्रका करिब दर्जन गाउँका बासिन्दा अनुकण्ठा र टापुमा बसे जस्ता हुन पुगेका छन्। त्यहाँ नागरिकहरूका लागि तुइनको विकल्प नै छैन। सरकारले नेपाल भारत सीमा नाका खोल्ने निर्णय गरेकोले त्यहाँको तुइन पनि खोलिदिन उनीहरूले आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अघिल्लो कार्यकाल 2072 सालमै 2 वर्षभित्र तुइन विस्थापन गर्ने उद्घोष गरेपछि उत्साहित भएका आफूहरू निराश बनेको ब्यास 3 का रमेश सिंह कुँवरले बताउनुभयो। उहाँका अनुसार तुइन विस्थापन गर्न त्यहाँ झुलुङ्गे पुल बन्न सकेको छैन। उल्टै कोरोना महामारीमा तुइन पनि बन्द गरेपछि दार्चुलावासीको समस्या झनै चुलिएको छ। सरकारले नभएको पुल भन्दा भएकै तुइन चढ्न दिए जाति हुने उनीहरूको भनाइ छ। स्वदेशकै बाटो हिँडे सदरमुकाम पुग्न 2 दिन लाग्ने तर तुइनबाट भारत पुगेर मोटरमा जाँदा 1 दिनमै सदरमुकाम पुगेर घर फर्किन सक्ने ब्यास 2 राप्लाका हर्कसिंह बुढाथोकीले बताउनुभयो। महाकालीको तुइन विस्थापन गरेर भरपर्दो माध्यमबाट नेपाल भारत आउजाउ गर्ने वातावरण बनाइदिन स्थानीयले दशकौंदेखि सरकारलाई आग्रह गर्दै आएका थिए। बहुदल आएदेखि नै नेताहरूलाई पुल बनाइदिन गुहारेको भए पनि राज्यले हालसम्म पनि आफूहरूलाई अन्यायमा राखेको स्थानीय जगत सिंह धामीले बताउनुभयो। दार्चुलामा नेपाल भारत जोड्ने महाकालीमा तुइन विस्थापन गर्न 10 स्थानमा झुलुङ्गे पुल बनाउन सिफारिस गरिएको थियो। तीमध्ये निर्माणाधीन 4 पुल पनि कोरोना महामारीका कारण अलपत्र परेका छन्। सुरक्षाका हिसाबले यो क्षेत्रमा पुल निर्माणका लागि भारतीय पक्षले आलटाल गरेकोले पनि ढिलाइ हुन पुगेको स्थानीयहरू बताउँछन्। 1.5 वर्ष अगाडि भारतले ब्यासका बडुगाउँ, मडगाउँ र माल तथा मालिकार्जुन गाउँपालिकाको बाकोमा झुलुङ्गे पुल बनाउन सहमति जनाएको थियो। त्यहाँ काम सुरु भए पनि कोरोनाले रोकिएको छ। फेरि काम सञ्चालन गर्न ठेकेदार कम्पनीले सरकारले आग्रह गर्दै आएको छ। निर्माण व्यवसायीका अनुसार 2 महिनादेखि सामान भारत लैजान सहजीकरण गर्न जिल्ला प्रशासनलाई लिखित रूपमै अनुरोध गरिरहेको छ। तर सुनवाई नभएको पुल निर्माणमा संलग्न मनमालिका निर्माण सेवा कञ्चनपुरका सञ्चालक रघुवीर सिंह साउदले बताउनुभयो। बझाङको थलारा गाउँपालिकामा हावाबाट बिजुली निकाल्नका लागि गरिएको परीक्षण सफल भएको छ। थलारा गाउँपालिका 4 मा राखिएका 3वटा वायु पंखाबाट विद्युत परीक्षण गर्ने क्रममा 24 किलोवाट क्षमताको विद्युत उत्पादन भएको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले 1 करोड 24 लाखमा टेन्डर भएको उक्त आयोजनाको वडा नम्बर 4 र अन्य वडाका विभिन्न ठाउँमा उज्यालो बनाउने लक्ष्य राखेको छ। अहिले विद्युत उत्पादन भए पनि लाइन विस्तारका लागि पोल र तार नहुँदा वितरण भने हुन सकेको छैन। लाइन विस्तारका लागि 1.5 करोड लाग्ने र समुदायबाट जनश्रमदान गर्नुपर्ने प्रावधान भएकाले समस्या भएको संविधान सभा सदस्य एलबी रावलले बताउनुभयो। उहाँका अनुसार स्थानीयबाट रकम जम्मा नहुने देखिएपछि गाउँपालिका लगायतका स्रोतहरूको खोजी गर्न थालिएको छ। सो ठाउँमा निरन्तर हावा बहने हुँदा विद्युत उत्पादनको राम्रो सम्भावना रहेको समेत बताइएको छ। प्रतिनिधि सभा विघटनलाई प्रतिगमनकारी कदम भन्दै आन्दोलनरत प्रचण्ड नेपाल समूह निकटको अनेरा सोबिउले कैलालीका स्थानीय तहहरूलाई ज्ञापन पत्र बुझाएका छन्। प्रतिगमनकारी सरकारको मतियार नबन्न र स्रोत साधनको बजेट दुरुपयोग नगर्न आग्रह गर्दै स्थानीय तहमा ज्ञापन पत्र बुझाइएको अनेरा सोबिउ कैलालीका सहसंयोजक समीर जोशीले बताउनुभयो। अनेरा सोबिउको केन्द्रीय सर्कुलर बमोजिम कैलालीका स्थानीय तहमा पनि ज्ञापन पत्र बुझाइएको उहाँले बताउनुभयो। समाचार सक्नु अघि अन्तमा मुख्य समाचार पुनः एकपटक।
लामो समयपछि माघ 26 गतेबाट प्रदेश सरकारको हिउँदे अधिवेशन सुरु हुने, संसद रोकिँदा कानून तथा विकास निर्माणमा समस्या भएको प्रतिपक्ष दलको भनाई। सरकारले सीमानाका खोल्ने निर्णय गरे पनि स्थानीय प्रशासनले भने सीमाबाट नागरिकलाई फर्काउँदै कोरोनाको जोखिम कायमै रहेकाले कडाई गरिएको प्रशासनको भनाई। आगामी वैशाखमा हुने निर्वाचनको प्रारम्भिक तयारी अन्तिम चरणमा, कैलालीका 4 पालिकाका 5 स्थानमा मतदान स्थल थपिए। नेपाली कंग्रेसका भातृ संगठनद्वारा संसद विघटनको विरोधमा देशभर प्रदर्शन, संसद पुनर्स्थापना नभएसम्म विरोध जारी राख्ने जिकिर। हवस् त अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।